र नेपालको बारेमा जोड्दाखेरि चाहिँ हामी नेपालीले कस्तो कस्तो व्यक्तिलाई नागरिकता दिने, कस्तो कस्तो व्यक्तिलाई नदिने, नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरू या सधैँ अप्ठ्यारोमा परिराख्ने राष्ट्रहरू या पारिएका राष्ट्रहरूको चाहिँ जहिले पनि एउटा सार्वभौमसत्ता खतरामा हुने, नागरिकताहरू वितरित गरिने र देशलाई फिजीकरण गरिने। नेपाली कांग्रेस जुन संगठनलाई, पार्टीलाई कहाँबाट चलाइयो, यसको रिमोट कहाँ छ? त्यसकारण यिनीहरूको स्कुलिङ चाहिँ भारतमै छ, भारतबाटै यिनीहरू फन्डिङ भएका छन्। भारत नेपालको शत्रु छिमेकी राष्ट्र हो, यसमा कुनै दुई मत छैन। तर कांग्रेसको जुन एउटा कांग्रेसले आउने बित्तिकै टीका लाउँदा लाउँदै नागरिकता दिने भन्ने कुरो यो हाम्रो अभियानले मान्दैन। मलाई कांग्रेसको के लाग्छ भने यिनीहरूको कांग्रेसका नेताहरूको यिनीहरूको रगत पनि, यिनीहरूको वीर्य पनि चेक गर्नुपर्छ वास्तवमा भन्ने हो भने। ज्वाइँलाई र बुहारीलाई एकै डिस्टेन्समा, एकै हिसाबमा राखेर नागरिकता दिने कुरा आउँदैन। कांग्रेसले भनेको 100% ठिक छ, ज्वाइँ हामी पाल्न सक्दैनौं। हामीले प्रष्ट रूपमा के भनेका छौं भने ज्वाइँले नागरिकता पाउँदैन। उद्योगको नाममा एउटा उद्योग थपे, आज 80 लाख युवाहरू कहाँ पुगे? एउटा गाडीको मूल्य 10 लाख रुपियाँ इन्डियामा पर्छ, यहाँ 40 लाख रुपियाँमा बेचेका छन्। त्यो पैसा खोइ? सुन्दैछु 25 करोड अस्ति छुट्याएको छ यो कालो पत्र बनाउन। यो कालो पत्र अहिले पेश गर्यो, अब त्यहाँ फेरि हेर्न जानुहोस्, त्यहाँ घट्टेगुलो देखिउँदा फेरि खन्दैछ। न यिनीहरूसँग कुनै एउटा योजना छ। महत्त्वपूर्ण संवादका लागि हामी छौं युवा दार्शनिक, अन्तर्राष्ट्रिय मानवाधिकारका विज्ञ, अधिवक्ता, स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ता भने कृष्ण प्रसाई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब धेरै विषयहरू चलिरहेछ, यो मध्येमा अब तपाईँ युवा दार्शनिक पनि हुनुहुन्छ, हरेक विषयका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जानकारी पनि राख्नुहुन्छ, त्यसमा सिद्ध अस्पता प्राप्त गर्नुभएको छ, मानवाधिकारका विषयमा पनि यहाँको विषय नै पर्यो। अहिले नेपालमा यो नागरिकता विधेयक यति धेरै पेचिलो बनिरहेछ कि धेरै मान्छेले धेरै कोणबाट व्याख्या गरिरहेछन्। यसको राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास आयामदेखि यहाँको नजर कसरी परिरहेछ, त्यहाँबाट कुरा सुरु गरौँ त। धन्यवाद। अब सबैभन्दा पहिला नागरिकताको बारेमा अलिकति यसलाई डेस्क्रिप्सन, व्याख्या गर्नुभन्दा अगाडि म अलिकति पूर्वीय दर्शन या प्राचीन दर्शनमा भन्दा पनि पश्चिमी दर्शनमा अलिकति थोरै समय लिन चाहन्छु। जुलियन क्यालेन्डर, जुलियन ल अनुसार जुलियस सिजरले चाहिँ 90 BC मा, क्राइस्ट जन्मनुभन्दा 90 वर्ष अगाडि उनले एउटा स्वतन्त्र सम्राटको रूपमा उनी संसारमा प्रसिद्धि पाएका थिए। उनले नागरिकताको कन्सेप्ट तयार गरेका थिए। नागरिकता वितरण गर्नुपर्छ र कसलाई गर्ने र एउटा मन्त्रीमण्डल बनाउने। त्यति बेलाको सानो सिटी पुलिसहरूको, सानो पुलिस भनेका साना साना सिटीहरू थिए, कस्तो कस्तो व्यक्तिहरूलाई दिने, पराजित राष्ट्रका सैनिकहरूलाई या नागरिकहरूलाई दिने कि नदिने, त्यहाँबाट एउटा प्रचलन प्रारम्भ भएको देखिन्छ। त्यसको धेरै पछाडि हामीले पश्चिमाहरूको एउटा सभ्यतालाई हेर्ने हो भने धेरै साम्राज्यहरू आएका छन्, गएका छन्। अब त्यति बेलाको समयमा पराजित राष्ट्रहरूका नागरिकहरूले या सैनिकहरूले चाहिँ एउटा स्लेभ, दासत्व जीवन बिताउनु पर्थ्यो। नागरिकता चाहिँ दुई भागमा उनीहरूले बाँडेका थिए। एउटा लेजिस्लेचर माथि राजपरिवारका सदस्यहरू छान्ने र पछाडि चाहिँ सिटी पुलिसहरूका मेयरहरूलाई छान्ने, बाँकीका थिएनन्। त्यस पछाडि अब एउटा अमेरिकामा धेरै पछाडि अमेरिका स्वतन्त्रता भयो, मेडिसनहरू, जर्ज वाशिङटनहरू अनि थोमस जेफरसनहरू भन्ने थिए। यिनीहरू लडाका थिए, कमान्डर पनि थिए। उनीहरूले पनि अमेरिका स्वतन्त्र भइसकेपछि यिनीहरूले एउटा सेडिसन भन्ने एक्ट, एलियन एन्ड सेडिसन भन्ने एक्ट चाहिँ 1792 मा यिनीहरूले ल्याएका थिए र त्यस आधारमा चाहिँ युद्धबाट एउटा राष्ट्र निर्माण भयो। राष्ट्र निर्माण भइसकेपछि कसलाई चाहिँ नागरिकता दिने, त्यो एउटा ठुलो विवाद भएको थियो र त्यो विवादमा गोरा जातिहरूले त नागरिकता प्राप्त गरे, तर काला जातिहरूले पाएका थिएनन्। काला जातिहरूले लामो समयसम्म पर्खनु पर्यो। पछि आएर फेरि 1857 मा एउटा सर्वोच्च अदालतले, अमेरिकाको सर्वोच्च अदालतले एउटा धेरै ठुलो फैसला गर्यो। त्यहाँ रहेका स्वतन्त्रतामा भाग लिएका, लामो समयदेखि कपास टिप्ने दासहरूले पनि यहाँ जन्मको आधारमा नागरिकता पाउनु पर्दछ भन्ने एउटा यिनीहरूको चाहिँ तर्क रहेर ड्रेड स्कट भन्नेले चाहिँ स्यान्डफोर्ड विरुद्ध, जसले नागरिकता वितरण गर्थ्यो, 1857 मा मुद्दा हालिसकेपछि सर्वोच्च अदालतले चाहिँ त्यसलाई स्थापित गरिदियो
अब त्यस पछाडि अब नागरिकताको विश्वव्यापीकरण भयो, पछाडि आएर 18औं 19औं शताब्दीमा आइसक्यो, 20औं शताब्दीमा आइसक्दाखेरि नागरिकताका विषयहरू त आफ्ना आफ्ना देशका आफ्ना आफ्नो प्रक्रियाहरू, आफ्ना आफ्नो प्रचलनहरू, सिद्धान्तहरू, भूगोलहरू, दर्शनहरू आदि इत्यादिमा वितरित भएको रहेछ। तर हामी 21औं शताब्दीमा आउँदाखेरि चाहिँ अझै पनि संसारभरि एउटा बसाइसराईका क्रमहरू भए, यी आदि इत्यादि धेरै कारणहरूले गर्दाखेरि चाहिँ एउटा मान्छेहरूको फ्लो हुने कुनै ठाउँमा गएर त्यो आधारमा र नागरिकता चाहिँ एउटा राष्ट्रको एउटा सार्वभौम सत्ता सम्पन्न एउटा राष्ट्रपति, प्रधानमन्त्री या पावरलाई मनोनित गर्ने एउटा चाबी भएको कारणले यसको महत्त्व रहन्छ र यसमा हामी पछि आउँछौँ। र नेपालको बारेमा जोड्दाखेरि चाहिँ हामी नेपालीले कस्तो कस्तो व्यक्तिलाई नागरिकता दिने, कस्तो कस्तो व्यक्तिलाई नदिने भन्ने कुरा चाहिँ हाम्रो हातमा रहेको विषय भएन अहिले आएर। यहाँहरूलाई म फेरि एकपल्ट म जोड्न चाहन्छु, नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरू या सधैँ अप्ठ्यारोमा परिराख्ने राष्ट्रहरू या पारिएका राष्ट्रहरूको चाहिँ जहिले पनि एउटा सार्वभौम सत्ता खतरामा हुने, नागरिकताहरू वितरित गरिने र देशलाई फिजीकरण गरिने। अब फिजीकरणको बारेमा हामीले अलिकति थोरै बुझौँ। 18औं 17औं शताब्दीमा सेता जातिहरू, खैरीहरू उनीहरू विश्व विजय गर्ने क्रममा गए, आउने जाने बाटोमा उनीहरू परे। एउटा फिजी जुन प्रशान्त महासागरमा रहेको एउटा सानो टापु छ, त्यो टापुमा चाहिँ तिनीहरूले अधिपत्य जमाए। पछाडि भारतमा पनि सम्पूर्ण भारतका लगभग 640-45 वटा 60 वटा राष्ट्रलाई एकीकृत गर्दै उनीहरूले एउटा राष्ट्र बनाएर ईस्ट इन्डिया कम्पनी खोले त्यहाँ। त्यस पछाडि उनीहरूले लगभग भारतीयहरू जति भए पनि उनीहरूको सङ्ख्या चाहिँ लगभग 80-85 त्यस्तै 80-85 हजार 1 लाखसम्म मात्रै थिए। उनीहरूले कन्ट्रोल गर्थे र त्यो क्रममा चाहिँ उनीहरूले स्लेभको रूपमा, ब्रिटिसहरूले स्लेभको रूपमा चाहिँ फिजीमा लगे, अर्को मौरिसस भन्ने राष्ट्रहरूमा लगे। त्यो माछा मार्ने क्रममा जाँदाखेरि आज आएर फिजीमा चाहिँ लगभग 45% भारतीयहरू त्यहाँ नागरिकता लिएर बसेका छन् र त्यहाँका मूल आदिवासीहरू चाहिँ त्यहाँको राजालाई त ब्रिटिसहरूले खेदाइहाले, मूल आदिवासीहरू नै त्यहाँ सङ्कटमा छन्। नेपालको अहिले तय गर्दै गरेको गोरेटो फिजीसम्म पुग्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? फिजीसम्म करिब फिजीसम्म पुग्ने अवस्थामा आइसक्यो। एउटा हामीले भन्दै गरेको डायलगमा, समाचारमा के देखिन्छ भने सिक्किमीकरण छुट्टै विषय हो। त्यो राज्य मिलाउने एउटा एक प्रकारको फिजी बनाइसकेपछि सिक्किम बनाउन पनि धेरै टाढा त नहुन सक्छ हैन? अहिलेको बाटो चाहिँ फिजीतर्फ अगाडि बढ्यो। एक प्रकारको हामी फिजीकरणमा किन गइसकेका छौँ भने फिजीमा 45% भारतीयहरू पुगे। जो महेन्द्र चौधरी भन्ने थिए, उनी 1999 देखि 2000 सम्म त उनी त्यहाँको प्रधानमन्त्री नै भए नि त। हामी मौरिससमा हेरौँ न, मौरिससमा अहिले हामीले हेर्दाखेरि त्यहाँ एकजना गजराज भन्ने छन्, उनी प्रधानमन्त्री छन् त्यहाँको। र आनन्द भन्ने एकजना छन्, आनन्द रूपुन भन्ने छन् तिनी, उनी चाहिँ त्यहाँको राष्ट्रपति छन्। यसको मतलब के भने भारतीयहरूले बिस्तारै बिस्तारै नेपाल मात्रै होइन, फिजी मात्रै होइन, मौरिसस मात्रै होइन, उनीहरूले सिसेल्स, गायना लगायत सेन्ट किटस भन्ने एउटा राज्य छ, पानामाहरू, होन्डुरस साइडमा, यो साइडमा यिनीहरूको एक प्रकारको कब्जा भइराखेको छ। धेरै पपुलेसन छ यिनीहरूको, त्यो पपुलेसन चाहिँ बढ्ने क्रममा छ, त्यहाँ जानेछ। अब दार्शनिकसँग कुराकानी गर्दा त दर्शनदेखि यो जरोदेखि टुप्पैसम्म पुग्न पर्छ, समय पनि लामो लाग्छ। तर आज खास गरी स्पेसिफिक तरिकाले जाउँ हामी। अब यो नागरिकता कहिलेदेखि सुरु भयो, यसका आयाम, फिजीकरण तपाईँसँग कुराकानी हो भने 24 घण्टा बहस गर्न सकिन्छ। तर अहिले हामी ठ्याक्कै एउटा विषयमा, यो 7 वर्षको विषयमा पनि त्यति कुरा नगरौँ, किनभने पर्याप्त यो बारेमा बहस भइसकेका छन् होइन। अहिले एउटा बहस चाहिँ अर्को छेडियो यसमा, खास गरी नेपाली काङ्ग्रेसले प्रमुखताका साथ के विषय उठायो भने 7 वर्षको बाटो एउटा हामी लेनदेन गर्न सकौँला। तर अहिले बुहारीलाई चाहिँ 7 वर्ष पछाडि नागरिकता दिने, जोइलाई दिने कुरो चाहिँ कहाँ छ, तुरन्त दिनु पर्यो भनेर नेपाली काङ्ग्रेसले यो मुद्दा उठाइरहेछ। र यसमा लबिङ गर्दै गगन थापा लगायतका टिमहरू एकदम मुखर ढङ्गले बजारमा आइरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ? यसको अन्तर्राष्ट्रिय आयाम के छ? एकजना विज्ञले भन्दै हुनुहुन्थ्यो संसारमा 20 वटा देश मात्र बाँकी छन् रे अब जोइलाई नागरिकता नदिने, त्यो 20 वटा मध्ये हामी छौँ, हामीले पनि दिनुपर्छ भन्ने उहाँले भन्नुभएको थियो। अब यहाँ अन्तर्राष्ट्रिय विषय पनि जानकार हुनुहुन्छ, के कसो छ, नेपालमा गर्न खोजेको के हो, यो कसले चलाएर यस्ता कुरा भइरहेछ कि साँच्चै दिनै पर्ने हो कि, यस विषयमा अलिकति विस्तृतमा जानकारी गराइदिनुहोस् त। एक प्रकार नेपालमा नेताहरू भनेर हामी भन्छौँ, यिनीहरूसँग एक प्रकारले भनिदियो पनि यिनीहरूसँग कहाँबाट स्कुलिङ भएको छ, यिनीहरूको
नेपाली कङ्ग्रेस जुन सङ्गठनलाई पार्टीलाई कहाँबाट चलाइयो, यसको रिमोट कहाँ छ, यिनीहरूको मकसद उद्देश्य के हो र नेपाली कङ्ग्रेसले कसको लागि गर्छ, यो एउटा महत्त्वपूर्ण विषय हो। हामीले अस्ति भर्खरै अमेरिकन एम्बेसीमा गएर एमसिसी नेपालमा लागू हुनु हुँदैन भनेर हामीले एउटा लेटर अफ रिक्वेस्ट अर्थात् यसलाई प्रोटेस्ट लेटर जस्तो भनौँ, प्रोटेस्ट लेटर लगेर हामीले भित्रै गएर दियौँ। यो अमेरिका एक प्रकारको डेमोक्रेटिक कन्ट्री भए पनि त्यो अनडेमोक्रेटिक तरिकाले अगाडि बढिराखेको छ र यो रोक्देऊ। यी फटाहरूलाई अल्मल्याएर तिमी एक प्रकारले नेपाललाई आधार बनाएर हामीलाई द्वन्द्व मचाउने काम तिमी नगर, किनभने तिम्रो प्रवेशले गर्दा सारा संसारमा एक प्रकारको नकारात्मक सन्देश गइराखेको छ। यो विषयमा हामीले दियौँ। अब त्यति बेला हाम्रा बाबुबाजेहरूको पहुँच थिएन, मिडियाहरू त्यति थिएनन्, पढालेखा थिएन त्यति बेला र भारतमै बसेर त्यहीँ पढेर त्यहीँ खाएर त्यहीँको शिक्षा लिएर यिनीहरू आए। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने मान्छेको सभ्यता, संस्कृति, भाषा, धर्म, रीतिरिवाजहरू भनेको चाहिँ मान्छे जति टाढा पुगे पनि उसले आफैसँग इनहेरेन्ट उसले आफै लिएर जान्छ। त्यसकारण यिनीहरूको स्कुलिङ चाहिँ भारतमै छ, भारतबाटै यिनीहरू फन्डिङ भएका छन्। जस्तो हामीले त्यहाँ एम्बेसीमा गयौँ, भारतीय एम्बेसीमा हामी पुग्यौँ, हामीले त्यहाँ पुगेर हाम्रा पत्रहरू दिन, हामीलाई फेस टु फेस गफ गर्न, बराबरी मान्यतामा गफ गर्न हामीलाई डर छैन र लाज पनि छैन। त यिनीहरूलाई त मालिकलाई रिजाउनु पर्यो र मालिकले के भन्छ भने मालिकले भनेको कुरो त मान्नु पर्यो। अहिले मालिक रिसाइरहेछ, किनभने सधैँ नमस्ते गरिराख्ने मालिकलाई अस्ति त नमस्ते गरेनन्, एकपल्ट नगरेपछि मलाई नमस्ते नगर्ने भनेर रिसाइरहेको छ। अब तपाईँले भन्नुभयो कसरी सञ्चालित के छ? भारतको एउटा नीति के छ भने भारत नेपालको शत्रु छिमेकी राष्ट्र हो, यसमा कुनै दुई मत छैन। जे जति हामीसँग भएका सम्झौताहरू छन् यी असमान सम्झौताहरू छन्। यी सम्झौताहरूलाई हामीले स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत हामीले पटक पटक भनिराखेका छौँ। यी सबै सम्झौताहरूलाई पुनरावलोकन गर्नुपर्छ। एक। दुई नम्बरमा के छ भने भारतको जनसङ्ख्या 1950 मा 36 करोड जनसङ्ख्या थियो। आज त्यो जनसङ्ख्या 150 वर्ष उता 10-20 70 वर्षमा भारतको जनसङ्ख्या कति भयो भनेर भन्दा 1,36 करोड आउन आँटिसक्यो। भनेपछि भारतको एउटा बिहार, नेपालभन्दा क्षेत्रफलमा सानो बिहार, जनसङ्ख्या त्यहाँ 10 करोड पुग्ने, नेपाल जत्रै उत्तर प्रदेश जनसङ्ख्या 20 करोड भनेपछि त्यो पेचिलो जनसङ्ख्यालाई कहाँ सेटल गर्ने त भारतले? एक नम्बरमा जनसङ्ख्यालाई सेटल गर्ने, दुई नम्बरमा राष्ट्रलाई फिजीकरण गर्ने। भोलि बहुमत ल्याइसकेपछि त उसले भनेका मान्छेहरू, भाटहरू सम्पूर्ण भोलि संसदमा पुगे भने त बहुमतले पारित गरे। त्यसकारण यसमा कुनै दुई मत छैन। त्यो हुन्छ। हिजो सिक्किमको पनि त हामीले त्यही देख्यौँ नि त। 32 जना सभासद चुनेर ल्याइए। 32 सभासदबाट 31 वटाले चाहिँ भारतमा विलय गराइदिए कानुनी रूपमा। भनेपछि नेपाललाई त्यही दिशामा लाने प्रकरण हो। र अहिले काङ्ग्रेसले के भनिराखेको छ भने यो 7 दिनमा दिए पनि, 7 वर्ष दिए पनि, 70 वर्षमा दिए पनि यसमा कुनै तात्विक भिन्नता छैन। अब यहाँ रह्यो, भर्खर मैले एउटा न्युजमा हेरिराखेका थिएँ, यो बडो भन्न पनि कहिलेकाहीँ मलाई अप्ठ्यारो लाग्छ। गगन थापाले आफ्नो छोरीलाई राखेर नागरिकताको बारेमा बहस गर्ने, यो एउटा अलिकति असान्दर्भिक जस्तो पनि लाग्छ मलाई। कता कता नेपालीहरू अलिकति सेन्टिमेन्टमा पनि बग्छन्, बा यसो गर्दाखेरि यसो हुन्छ कि भन्ने कुरो। तर काङ्ग्रेसको जुन एउटा काङ्ग्रेसले आउने बित्तिकै टीका लाउँदै नागरिकता दिने भन्ने कुरो, यो हाम्रो अभियानले यसलाई मान्दैन। हामीले संसारका प्र्याक्टिस हेरौँ, संसारमा दिइने प्रक्रिया हेरौँ, नागरिकता कसरी बाँडिन्छ त्यो हेरौँ र त्योभन्दा अलिकति फरक र अलिकति कडाई ढङ्गमा हामीले दिनुपर्छ भने नागरिकता दिनुपर्छ, दिउँ। तर हामीले त्यो नागरिकता दिनुभन्दा पनि अगाडि हामीले यिनीहरूले 46 सालको आन्दोलन पछाडि जुन एउटा नागरिकताको ऐन बनाए, यिनीहरूले चाहिँ जन्मको आधारमा नागरिकता बाँडे। 40 लाख बाँडिएको नागरिकतालाई चाहिँ यसको चाहिँ खोजी नीति गरौँ, यसलाई चाहिँ नि अनुसन्धान गरौँ र कारबाही पनि ल्याउँ। अहिले यो काङ्ग्रेसले उठाइरहेको विषय नि ज्वाइँलाई नागरिकता हो, जो चाहिँ किन उठाइरहेछ, कहाँबाट उठाइरहेछ, अनि यसमा कुरो अलिकति तपाईँले भिन्नता पनि बताइदिनु होला। छोरा र छोरीलाई विभेद गर्न पाइँदैन भन्ने तर्कमा टेका छ।
तर कुरा चाहिँ उसले बुहारी र ज्वाइँ गरिरहेछ। अब यो बुहारी र ज्वाइँ भन्नु र छोरा र छोरी भन्नु एउटै हो कि होइन, अथवा किन यसको संविधानले त्यसो भए समानताको हक भन्ने अनि बुहारीलाई दिने ज्वाइँलाई चाहिँ नदिने भनेर उसले चाहिँ छोरी र छोरासँग तुलना गरेर ज्वाइँको विषय ल्याइरहेछ क्या। अहिले यो विषयमा धेरै मान्छेले त्यति ख्याल त गरेका छैनन्। यसलाई यो विषय पक्का पेचिलो छ, अन्तर्राष्ट्रिय अभ्यास के छ र यो गर्न खोजेको यो यसमा अलिकति बताइदिनु त। होइन, मैले भनिसकेँ एउटा ब्लडको आधारमा जन्म र एउटा वंशजको आधारमा नागरिकता प्राय संसारमा दिने एउटा अभ्यास हो। भारतमा पनि के छ भने 1950 देखि 51 मा एक्ट ल्याइयो, पाकिस्तानले पनि 51 मा ल्यायो। उनीहरूले के भने तत्समयसम्म एट द टाइम द सिटिजन हु आर रिसाइडिङ इन इन्डिया एट द टाइम अफ कमेन्समेन्ट अफ कन्स्टिट्युसन, मतलब कन्स्टिट्युसन सुरु भएको बेला रहेका सम्पूर्ण नागरिकहरू भारतको नागरिकता प्राप्त गर्न सक्छन्। पाकिस्तानले पनि त्यही भन्यो। कुनै पनि व्यक्ति, भारतकै उदाहरण ल्याउन, हामी भारतमा 92 मा आएर यिनीहरूले पछाडि आएर यिनीहरूले संशोधन गरे, अहिले पनि कडा छ, पाउँदैन। भारतीय नागरिक 92 भन्दा अगाडि त महिलाको त त्यहाँ कुरै थिएन। पुरुषले विदेशी नागरिकसँग विवाह गरिसकेपछि या महिला त्यहाँ आएर बसेको छ र इलिगल छ भने उसबाट जन्मेका बच्चाहरूले उसले नागरिकता पाउँदैन, प्रश्न भनेको छ। विवाह गरेर आइसकेपछि अङ्गीकृत नागरिकले विशेष पदहरूमा जान पाउँदैन भनेर प्रश्न खुलाएको छ। त्यो उदाहरण त हामीले सोनिया गान्धीलाई पनि हेर्न सक्छौँ नि। सोनिया गान्धीले प्रधानमन्त्रीको विषयमा कुरा उठिराखेको थियो नि। करण सिंह जुन हरि सिंहका छोरा, उनले नेपालकै वैवाहिक सम्बन्ध नेपाल र भारतको छ, पुरानो सम्बन्ध छ। यिनलाई विवाह गरेर लगिदिएपछि लामो समयसम्म सम्भवतः यिनले नागरिकता प्राप्त गरेका छन्। भारतमा नागरिकता प्राप्त गर्ने आयामहरू छन् धेरै। रासन कार्डका कुराहरू भए, अर्को एउटा आधार कार्डबाट यिनीहरूको सुरु हुन्छ, एउटा पान दर्ता भन्ने हुन्छ उनीहरूको, त्यो हुन्छ। ग्राम पञ्चायतमा उनीहरूको एउटा सर्टिफिकेट हुन्छ। यिनीहरूको लामो लम्बे प्रक्रियाबाट यिनीहरूले नागरिकता प्राप्त गर्छन्। र उनीहरूको विषय पनि किन 92 सम्म यिनीहरूको एउटा थियो, 3 मा एक्ट ल्याए र 19 मा एक्ट ल्याए, तर यति सजिलो त्यहाँ छैन। भनेपछि नेपालमा अब नेपालको रह्यो, तपाईँले भन्नुभयो छोरा छोरी र बुहारी र ज्वाइँको स्ट्याटस के हो त, एउटा प्रश्न आयो। मलाई काङ्ग्रेसको के लाग्छ भने यिनीहरूको, काङ्ग्रेसका नेताहरूको यिनीहरूको रगत पनि, यिनीहरूको वीर्य पनि चेक गर्नुपर्छ वास्तवमा भन्ने हो भने। देशमा रहेको एउटा जनसङ्ख्यालाई, यो जनसङ्ख्यालाई डिस्प्लेस गरेर बाहिर ल्याएर बाहिरी निर्देशनमा यिनीहरूले देशलाई फेजीकरण गराउने भन्ने प्रक्रिया त दुनियाँ तमाम नागरिकहरूलाई थाहा छ नि, साना साना युवाहरूलाई पनि थाहा छ। आज नागरिकता वितरण गर्नुपर्छ भनेर सरकार भन्छ। वितरण भनेको के हो? संसारमा वितरण भन्ने कुरा मैले बुझाएको छैन। वितरण भनेको फुल वितरण, पानी वितरण, औषधि वितरण, कन्डम पनि वितरण गर्छन् हस्पिटलहरूमा। भनेपछि नागरिकता संसारमा वितरण भन्ने कुरो मलाई थाहा छैन। यो कुरो त्यसकारण वितरण भन्ने हुन सक्दैन। अब छोरी र ज्वाइँको कुरा आयो। छोरीलाई नागरिकता, बुहारीलाई नागरिकता दिनुपर्छ, सडेन नियम पुरा गर्नुपर्छ। भुटानको जस्तो एउटा लामो प्रक्रियामा बस्ने हो कि? अब बीचबीचमा हामीले कसैले तर्क गर्छन्, नेपालका छोराले विवाह गरेर ल्याएको छोरीलाई नागरिकता दिएन भने त वञ्चित हुन्छ नि त, पासपोर्ट पाउँदैन। यो एउटा प्रश्न छ, एउटा पेचिलो प्रश्न पनि हो। उसो भएदेखि के उताको नागरिकता त्याग नगरिकन, हाम्रा सर्टेन नियमहरू पुरा नगरिकन हामीले नागरिकता इस्यु गरेर पासपोर्ट बनाउने त? उनी उतैको नागरिकताबाट पासपोर्ट बनाएर जान्छन्। विवाहको सम्बन्ध यहाँ हुन्छ। उनले के बुझ्नुपर्छ भने, बुहारीले के बुझ्नुपर्छ भने, म नेपालीसँग विवाह गर्दैछु, म मेरै देशको नागरिकता हुन्छ, त्यहाँ मैले नागरिकता प्राप्तिको लागि एउटा कोर्स पुरा गर्नुपर्छ, त्यसकारणले मैले यसलाई त्याग गर्नुपर्छ, एउटा मेरो डेडिकेसन हुनुपर्छ भन्ने प्रश्न बुझ्नु पर्यो। त्यसकारणले गर्दाखेरि ज्वाइँलाई र बुहारीलाई एकै डिस्टेन्समा, एकै हिसाबमा राखेर नागरिकता दिने कुरा आउँदैन। बुहारीको विषयमा हामीले तात्विक भिन्नता नहोला, अहिलेको 7 वर्षको, यसलाई हामीले
पुनरावलोकन गर्न सक्छौँ। त्यो एउटा बहस हो, तर अहिले त बुहारी होइन कि ज्वाइँलाई नागरिकता चाहियो भनिरहेछ क्या नेपाली काङ्ग्रेसले। होइन, नेपाली काङ्ग्रेस अहिलेको संविधानले ज्वाइँको विषयमा मौन बस्यो, केही पनि भएन होइन। पहिला प्रस्ताव चाहिँ गरिएको थियो 15 वर्ष पछाडि दिने भनेर। यदि हाम्री छोरीले विवाह गरेर अर्को केटा चाहिँ यहाँ ल्याएर राखिनु भने उसलाई चाहिँ किन नागरिकता नदिने, समानताको कुरा गर्नुपर्छ, दिनुपर्छ भनेर यो विषय उठाइरहेको छ। यो कतिपय युक्तिसङ्गत विषय हो भन्न खोजेको। यसलाई अन्तर्राष्ट्रिय कानुन, मान्यता, धर्म, परिस्थिति, नेपालको भूगोल, जनसङ्ख्या केहीबाट पनि यो कतै मिल्न सक्दैन। काङ्ग्रेसले त एमसिसी नै ल्याउनुपर्छ अहिले भनेर सबैभन्दा बढी वकालत गर्ने त काङ्ग्रेसै हो नि त। हिजो महाकाली सन्धिमा सबैभन्दा मुख्य भूमिका खेलेर अगाडि बढ्ने त काङ्ग्रेसै हो नि त देउबा हो। उनले पटक पटक हामी क्लिपहरू हेर्छौँ नि, मैले महाकाली सन्धि जस्तो सन्धि गरेको छु, मैले के गरेको छैन। कोशीका सम्झौता भए, अरुण तेस्रो नदीनालाका सम्झौताहरू भए, गण्डकीका सम्झौताहरू गर्ने त काङ्ग्रेसै हो नि त। त काङ्ग्रेसले जे भनौँ, काङ्ग्रेसको डिल, काङ्ग्रेसले भनेको कुरो अब हामी युवाहरूले हामीले त्यो भन्न खोजेको कारण चाहिँ के हो त? नेपाली काङ्ग्रेसले भन्न खोजेको यो कारण के हो? यति धेरै मरिहत्ते हाम्रो यहाँबाट हाम्रो छोरी बिहे गरेर विदेश पनि गएका छन् होइन। उनीहरूले चाहिँ नागरिकता पाउनुपर्छ भनेर काङ्ग्रेस आजसम्म बोलेको त हामीले सुनेन। भारतमै जाँदा पनि 7 वर्ष बोल्नु पर्यो, अन्त जाँदा झन् छँदैछ स्वदेश अनुसारको व्यवस्था। त्यसको बारेमा बोलेन। तर ज्वाइँको बारेमा यत्रो खसखस नेपाली काङ्ग्रेसलाई हुनुपर्नुको कारण चाहिँ के होला? मैले भने तपाईँले कसैलाई, मालिकले उसको नोकरलाई ड्युटी दिएको छ भने उसले पुरा गर्नुपर्छ, त्यो उसको कर्तव्य हो। मालिकले जुन ड्युटी दिएको छ हिजो, त्यो ड्युटी काङ्ग्रेसले पुरा गर्न लागेको छ। कतिपय उसले आधी पुरा गरेर उसले हाजिरी जनाउँछ। तपाईँ हामी देख्छौँ नि, काङ्ग्रेस एमालेका, विशेष गरी काङ्ग्रेसका हिजोसम्म लैनचौर दरबारमा हरेक दिन हाजिरी ठोकेर आउँथे नि त उनीहरू। अब हामीले हेर्नुहोस्, हिजो के भयो, अस्ति के भयो, पोहोर के भयो, पुरानो परम्परागत रूपमा समय परिवर्तनशील छ। परिवर्तनै संसार परिवर्तन छ। हिजो काङ्ग्रेसले के भन्यो, हिजो बेरी आमाले के भन्यो, त्यो कुरा होइन। मेरा हजुरबाउले पनि त दलितहरू हुन् भनेर भन्नुहुन्थ्यो नि त। अहिले समय परिवर्तन भयो। त जङ्गबहादुर त्यति बेला धरहराबाट फाल हानेर प्रधानमन्त्री बनेको थियो कि अहिले मैले प्रधानमन्त्री बन्न कि धरहराबाट फाल हान्ने त? समय एउटा कोर्स, यो चाहिँ परिवर्तन भएर जान्छ। यो परिवर्तनसँग काङ्ग्रेस सहमत हुन सकेन भने, आत्मसात गर्न सकेन भने काङ्ग्रेस बढारिन्छ। र त्यसकारणले काङ्ग्रेसले भनेको 100% बेठिक छ, ज्वाइँ हामी पाल्न सक्दैनौँ। एनआरएनका कुराहरू पनि आएका छन्, विदेशमा बस्ने नेपालीहरूको दोहोरो नागरिकताको विषय पनि आएको छ। यसलाई हामीले प्रष्ट क्लियर भएर जानुपर्छ। 46 साल पछाडि इस्यु गरिएका नागरिकताहरू ती सबै छानबिन गरिनुपर्छ र नेपालले एउटा डिमार्केसन गरिनुपर्छ र बुहारीहरू आएकालाई हामीले सोच्नुपर्छ र उनीहरूलाई नागरिकता दिने प्रावधानबाट हामीले ब्याक सर्नु हुँदैन, दिनुपर्छ। तर एउटा नियम बनाउनुपर्छ। यो हचुवाको भरमा बनाइएको नियम एमसिसीलाई डिरेल गर्नको लागि, एमसिसीलाई चाहिँ लागू गर्नको लागि नक्सा पास गराइएको छ। अहिले फेरि आएर चाहिँ नागरिकता 7 वर्ष गरे भनेर चाहिँ संसदमा हल्ला भिजाइएको छ। यो दुईटा इस्युले गर्दाखेरि अब जनता चाहिँ सबै ताली बजाएर हिँड्छन्, म पास गरेर गरिदिन्छु भने। यही नीति होइन त? हामीले धेरै गहिरो रूपमा कुट्ने डिप्लोमेटिक तरिकाले जानै पर्दैन नि। त्यसकारणले गर्दाखेरि हामीले प्रष्ट रूपमा के भनेका छौँ भने, ज्वाइँले नागरिकता पाउँदैन। ज्वाइँले नागरिकता पाउने हो भने क्यानेडियनसँग जानु पर्यो, अमेरिकनसँग बिहा गर्नु पर्यो। ज्वाइँकै स्ट्याटसमा बस्छन्। बुहारीको लागि हामीले सोच्नुपर्छ। तर बुहारीलाई नागरिकता भन्दा अगाडि अहिले पनि त यी फटाहरूले यिनीहरूले सांस्कृतिक र आर्थिक अधिकार त दिएका छन् नि त। जसबाट हामीले आशा गरेका छौँ अथवा बाहिर रूपमा एकदम आशा गरिएका युवा नेता जलाउँदा भरभराउँदा भनेर चर्चा हुन्छ नि गगन थापाहरू। अरू विषयमा बोल्ने, नागरिकताको विषयमा बोल्दै नबोल्ने, कहाँ गए गगन थापा हराएको सूचना भनेर पनि खोजेको सामाजिक सञ्जालतिर एकाएक उनी प्रकट भए। बोल्दाखेरि के बोल्दै आए भन्दा ज्वाइँले पनि नागरिकता दिनुपर्छ भनेर पो बोल्दै आए। भनेपछि युवादेखि नै एउटा कुरो के भयो भने, गगन थापाले युवाको प्रतिनिधित्व गरे तर उनले गलत म्यासेज दिए। जस्तो कि गगन थापा हाम्रै मान्छे हुन्, उनी देशलाई माया गर्छन्, ठिक छ, उनले आमालाई पनि माया गर्छन्, उनको ओ पोजिटिभ ब्लड छ, आमाको ए नेगेटिभ ब्लड छ भने
प्रेम गर्छु भन्दैमा त्यो ब्लड आमाले हालिदिँदा बाँच्छिन् आमा? उनले उल्टो बाटो हिँडिराखेका छन्। यसले रक्तपात हुन्छ। यो मुलुकमा ज्वाइँको विषयमा अब नागरिकता, हिजो 40 लाख नागरिकता दिएको बारेमा गगन थापाले कहीँ बोलेको छ त? महाकाली सन्धि टनकपुरको बारेमा पञ्चेश्वरको यिनीहरूको सम्पूर्ण यो विषयमा गगन थापाले कहीँ बोलेको छ? गगन थापा कहाँबाट बोल्दैछन् त? कहाँबाट बोलिएको छ? गगन थापाले भन्ने बित्तिकै हुन्छ त? त्यसकारणले गर्दाखेरि गगन थापा स्पिकर कांग्रेसको हो भने यही चुनावमा यिनीहरूलाई गाउँ गाउँबाट युवाहरूले खेदाउँछन्। यो त हामीले पम्पलेट बनाएर लिएर जान्छौँ नि त। गगन थापाले यो भन्दैछन्, संसारमा कुनै पनि मुलुकमा यति सजिलो तरिकाले नागरिकता वितरण गरेको चाहिँ मलाई थाहा छैन। त्यसकारणले गर्दाखेरि हामीले एउटा स्ट्रिक्ट नियममा बस्नुपर्छ। नागरिकताको एक्टलाई फेरि यसलाई पुनरावलोकन गर्नुपर्छ। सबैभन्दा समस्याको विषय मैले पटक पटक यहाँलाई दोहोऱ्याइराखेको छु। जो वितरण गरियो, वितरित नागरिकताको बारेमा छानबिन गर्नुपर्छ र कांग्रेसले जेसुकै भन्दै जाओस्, कांग्रेसले यसको परिणाम अबको 2 वर्ष पछाडि यसले भोग्छ। यो मेरो भनाइ। भनेको 46 सालभन्दा पछाडि बाँडिएका नागरिकताको छानबिन एउटा शब्द तपाईँहरूको एकदमै वैवाहिक अङ्गीकृत बुवालाई नागरिकता दिन सकिन्छ, त्यसको बारेमा छुट्टै छलफल गरौँला। ज्वाइँलाई चाहिँ दिँदै नदिने कांग्रेसले हिँडेको बाटो गलत छ, चुनावमा हिसाब किताब हुन्छ, यही होइन त सारांश? हाम्रो धर्म, संस्कृति, हाम्रो वेशभूषा, भाषा, हाम्रो राजनीति, यहाँको भूगोल परिस्थिति, हाम्रो जनसङ्ख्या, यी सबै कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्छ। ज्वाइँको भोलि भाइ पनि आउला, भोलि कांग्रेसले के भन्ला, ज्वाइँको बाबुआमालाई पनि नागरिकता दिनु पर्ला भनेर भन्ला। अब उनले जता जता भन्दै गए त्यतै त्यतै हामीले बहस गर्दै जाने भन्ने पनि त हाम्रो समय छैन नि त। हामीले त हेर्नुहोस्, 2टा पुस्ता हाम्रो खत्तम भइसक्यो, हाम्रो तेस्रो पुस्ता हो। हामी पनि एक प्रकारले यिनीहरूले हामीले यस्तो निरीह अपाङ्गै बनाइदिइसके, हामी हिँड्न पनि सक्दैनौँ। यो अवस्थामा फेरि कांग्रेसले अहिले आएर अलिअलि भएको थोरै अलिअलि नेपालीहरूसँग थोरै स्वाभिमानता, थोरै अलिकति साहस, अलिकति बोल्न सक्ने थोरै कसरतलाई पनि यिनीहरूले त अपाङ्गो बनाउँदैछन् त। अब भोलि तपाईँले गगन थापाले या विश्व प्रकाशले यही टुणी खेलमा आएर के भन्छन् भने, ज्वाइँले होइन, ज्वाइँको ज्वाइँले पनि नागरिकता दिनुपर्छ भने चाहिँ के गर्ने? हामीले यो बहस भनिराखेका छन्, भन्छन् त। त्यही यिनीहरूले भनेर त यिनीहरूको विरुद्धमा हामीले हुँदैन भन्यौँ। यो देशभरि चाहिँ मुभमेन्ट चल्यो, यो घातक छ भनेर हामीले भन्यौँ। यो घातक पनि त हो नि त। के 40 लाख 50 लाख नागरिकता दिएका ती भारतीयहरू नेपालमा छन् त? नेपाल एउटा थाङ्ने देशमा आएर चाहिँ कुनै एउटा सम्पन्न राष्ट्रले बस्छ? के मुकेश अम्बानीले नागरिकता लिन्छ? खैरेहरू अरूले लिन्छन्? यिनीहरूले दिने भने यिनीहरूको डिजाइन के हो त? यिनीहरूलाई डाक्टर साहबले भन्नुहुन्छ नि, हाम्रो सुरेन्द्र डाक्टर साहबले, दे दिया बन्दुक बन गया अल्लाह। यिनीहरू यहाँभन्दा बढी केही हो त? न यिनीहरूलाई कुटनीति थाहा छ, न यिनीहरूलाई राजनीति थाहा छ, न यिनीहरूको शिक्षा छ, न यिनीहरू एउटा उदाहरणको लागि यिनीहरू न एउटा विदेश मन्त्री भइसकेका मान्छे एउटा राजदूतसँग भेट्न जाने हो, त्यो पोर्टफोलियोमा मिल्छ? हामीले अमेरिकन एम्बेसीमा गयौँ, हामीले फेस टु फेस बराबर गफ गरेर आयौँ। हिजो भारतीय एम्बेसीमा गयौँ, हामी प्रधानमन्त्री मोदीसँग पनि हामी प्रधानमन्त्री भयो भने बराबर स्टाटसमा गफ गर्छौँ। मालिकलाई रिजाउने गरी हामी जाँदैनौँ। युएनको हामी पनि एउटा नागरिक हौँ, सदस्य हौँ, भारत पनि सदस्य हो। साइजमा ठुलो होला, जनसङ्ख्यामा ठुलो होला, तर उसले पनि 1 भोट हाल्ने हो, हामीले पनि 1 भोट हाल्ने हो नि त। 1769 मा नेपाल स्थापना भयो, भारत 1947 मा स्वतन्त्र भयो। 180 वर्ष नेपाल ठुलो छ। अनि छोटे भाइ भन्न मिल्छ? बाबुमभन्दा होचा छन् भन्ने मैले भाइ भन्न मिल्छ? एउटा पोर्टफोलियो, एउटा नैतिकता, एउटा मर्यादा, एउटा कुटनीतिका विषयहरू हुन्छ नि, यो बारेमा यिनीहरू बोल्छन्। यस्ता फटाहरूलाई चाहिँ अब जनताहरूले यो कुरा हामी पम्पलेटमा लेखेर बुझाउँछौँ। 46 सालदेखि अहिलेसम्म यिनीहरूले गरेका गतिविधिहरू कहाँ कहाँ त्रुटि छन्? डाक्टर साहबले बेला बेला भन्नुहुन्छ नि, 40 वटा उद्योगहरू कहाँ गए नेपालका? सबै बेचेर खाए। ज्ञानेन्द्र खराब, वीरेन्द्र खराब पञ्चायत, पुराना कुराहरू छोडिदिउँ। अब पुराना इतिहासका त्रुटिहरूलाई हामीले लिएर अब नयाँ तरिकाले नयाँ युगमा हामी प्रवेश गरौँ। के
राजाले त त्यति बेला 45 सालसम्म त पञ्चायती व्यवस्थामा त 1 इन्ची माटो पनि गएको थिएन नि त। त्यसरी हेर्ने हो भने मेचीदेखि महाकालीसम्म बाटो बन्यो त 47 सालदेखि 77 30 वर्ष भयो पञ्चायती कालको एउटा ड्युरेसन आयो। 1 इन्ची बाटो यिनीहरूले जोडेका। उद्योगको नाममा एउटा उद्योग थपे, आज 80 लाख युवाहरू कहाँ पुगे? एउटा गाडीको मूल्य 10 लाख रुपियाँ इन्डियामा पर्छ, यहाँ 40 लाख रुपियाँमा बेचेका छन्। त्यो पैसा खोइ? त्यसकारण यी सबै कुराको यसै गर्ने हो त, सबै कुराको हिसाब किताब हुनु पर्दैन। सुन्दैछु 25 करोड अस्ति छुट्याएको छ यो कालो पत्र बनाउन। यो कालो पत्र अहिले पेश गर्यो, अब त्यहाँ फेरि हेर्न जानुहोस्, त्यहाँ घट्टेगुलोदेखि उता फेरि खन्दैछ। न यिनीहरूसँग कुनै एउटा योजना छ। तपाईँ हेर्नु, बेलम्चीको कुरा 19 पल्ट प्रधानमन्त्री फेरिसके, 25 पटक 25 वटा खानेपानी मन्त्री आइसके, 39 जना आयोजना प्रमुखहरू आइसके। एक थोपा पानी खान पाउनुभयो? यिनीहरूबाट अब केही पनि होला, प्राप्त होला। एक थोपा पानी खान पाउँछौँ, देश समृद्धिमा जाला, या देशले एउटा नयाँ युगमा प्रवेश गर्ला, विकसित राष्ट्रहरू सँगसँगै उभिएर हात मिलाएर अघि बढ्लान् भन्ने कुरा यो चाहिँ एउटा दिवा सपना जस्तो मात्रै हो। शिवजी, हुन्छ, एकदमै महत्त्वपूर्ण समय